कार्यक्रम ऊर्जा बहस। नमस्ते आदरणीय दर्शकहरू, ऊर्जा क्षेत्रका विभिन्न पक्षमा कुराकानी गरिने कार्यक्रम ऊर्जा बहसको अर्को एउटा नयाँ र रोचक श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकहरू, विक्रम सम्वत 2073 को वर्ष समाप्त हुन लागेको छ र विक्रम सम्वत 2074 प्रारम्भ हुन लागेको छ। अब आज समाप्त हुन लागेको 2073 को वर्षमा नेपालको राजनीतिमा स्थानीय निकायको निर्वाचनको घोषणा भए तापनि अहिलेसम्म पनि राजनीतिक स्थिति अन्यलपूर्ण नै देखिएको छ। नेपालको सामाजिक परिसूचकाङ्कहरूको प्रगतिमा देखिएको सुधार यो वर्ष पनि कायमै रह्यो भने अर्थतन्त्रका परिसूचकहरू सामान्य रहे र खास गरी नेपालको परनिर्भरताको स्थितिमा खासै सुधार आउन नसके तापनि यस वर्ष नेपालको ऊर्जा क्षेत्र बिजुलीको आपूर्तिमा देखिएको सुधारबाट भने विक्रम सम्वत 2073 को वर्ष लामो समयसम्म स्मरण गरिने वर्षको रूपमा रहिरहनेछ। नेपाल विद्युत प्राधिकरणले सरकारले सीमित बिजुलीलाई र भारतबाट समेत बिजुली आयात गरेर जुन किसिमबाट आपूर्तिलाई सहज गरिरहेको छ यसबाट सर्वसाधारणलाई ठुलो राहत पुगेको छँदैछ। यसबाट नेपालको अर्थतन्त्रको विकासको गतिमा पनि सुधार आउने सङ्केतहरू देखेका छन् र यस यो अहिलेको सुधारको साथसाथै चुनौतीहरू पनि बढेका छन्। नेपालीहरूको आकाङ्क्षा बढेको छ, यसबाट नेपालको आत्मनिर्भरमुखी ऊर्जा विकासको आवश्यकता अझै प्रष्ट हुन गएको छ। आजको ऊर्जा बहसमा हामी विक्रम सम्वत 2073 खास गरी ऊर्जा क्षेत्रमा भएको प्रगति भएका गतिविधिको समीक्षाका साथै अब सुरु हुने नयाँ वर्षमा जलविद्युत र ऊर्जा क्षेत्रका अन्य पक्षको विकासको आवश्यकता सम्भावना लगायतका विषयमा कुराकानी गर्नेछौँ र यो कुराकानीका लागि आज हामीले आमन्त्रण गरेका छौँ सरकारको ऊर्जा मन्त्रालयका प्रवक्ता सहसचिव इन्जिनियर दिनेश घिमिरे, यसै गरी अर्का अतिथि वरिष्ठ ऊर्जाविद प्राध्यापक डाक्टर अमृत नकर्मी। आउनुहोस् दुवैजना अतिथिहरूलाई कार्यक्रममा म स्वागत गर्न चाहन्छु। यसभन्दा अगाडि नयाँ वर्ष सुरु हुन लागेको अवसरमा म हाम्रा सम्पूर्ण आदरणीय दर्शकहरू यहाँहरूमा सुख समृद्धि उन्नति प्रगतिका लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आजको कार्यक्रम सुरु गर्ने अनुमति चाहन्छु र म दुवैजना अतिथिज्यूहरूलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। घेमरेज्यू कार्यक्रम हार्दिक स्वागत छ। धन्यवाद। डाक्टर साहब कार्यक्रम हार्दिक स्वागत छ। पहिले म ऊर्जा मन्त्रालयका सचिव इन्जिनियर दिनेश घिमिरेज्यूबाटै कुराकानी सुरु गर्न चाहन्छु। जस्तो अहिलेको 2073 को जुन गतिविधि देखियो ऊर्जा क्षेत्रमा खास गरी जलविद्युतमा साथै अन्य ऊर्जाका पक्षहरूमा यसले कस्तो सङ्केत गरिरहेको छ, ऊर्जा मन्त्रालयको कस्तो सोच रहेको छ अहिलेको अवस्थामा प्रवक्ताज्यू? यो 73 को वर्षमा यहाँले उल्लेख गरिहाल्नुभयो ऊर्जा क्षेत्रमा उल्लेख्य रूपमा सरकारले सरकारी निकायहरूले एउटा फड्को मारेका छन् र अब यसमा के कसरी भयो, गतिविधि के रहे भन्ने कुरामा म एकछिनपछि आउँछु। तर एउटा आधार यसलाई स्पष्ट पार्ने आधार चाहिँ ठुलो आधार के भने यो आम जनताले भोगेको कुरा आउटपुटबाट हामीले यसलाई मूल्याङ्कन गर्नुपर्छ। आम जनताको भोगाइ नै सुखद रह्यो यो गत ड्राई सिजनमा, जुन रिलेटिभली विगतका वर्षहरूमा काली लाग्दो अवस्था हुन्थ्यो यसपालिको भोगाइले अत्यन्त सुखद रहेको छ र यसले हामीलाई थप ऊर्जा केमा प्रदान गरेको छ भने हाम्रा प्रयासहरू सफल रहे र यसलाई चाहिँ दिगो रूपमा सस्टेनेबल वेमा अब आउँदा वर्षहरूमा पनि यसलाई निरन्तरता दिने, अब एकाध ठाउँमा अझै रहेका लोड सेडिङहरू पनि निर्मूल पार्दै जाने, च्यालेन्जेसहरूलाई आत्मसात गर्दै अघि बढ्ने भन्ने हामीलाई एउटा पाठ हामीले त्यो सिकेका छौँ र त्यसमा हामी प्रतिबद्ध छौँ। हजुर, अनौपचारिक रूपमा कुरा गर्दा डाक्टर साहबले पनि दैनिक जीवनमा धेरै नै सजिलो महसुस भयो भनेर कुराकानी गर्नुभएको थियो डाक्टर साहब। अघि ऊर्जा मन्त्रालयका प्रवक्ताले भन्नुभयो जस्तै अब यसलाई सस्टेन गर्ने, यसलाई दिगो रूपमा अगाडि बढाउने तर्फ कति
प्रयासको जरुरी छ र खासगरी 2073 को स्थितिलाई कसरी मूल्याङ्कन गर्न रुचाउनुहुन्छ डाक्टर? हैन, मैले त अब यो पहिले पनि भनिसकेका नै छु, जुन यो अहिले ऊर्जा क्षेत्रमा, विशेषतः हाम्रो विद्युत क्षेत्रमा जुन किसिमको चाहिँ यो माहौल क्रिएट भएको छ त्यो अत्यन्त नै सकारात्मक छ है। र स्पेसली भन्नुपर्दाखेरि उपभोक्ताहरूलाई अत्यन्त धेरै राहत मिलेको छ है। हरेक पसललाई भनौँ या त कुनै गृहस्थीलाई भनौँ, विद्यार्थीलाई भनौँ या म जस्तै हामी चाहिँ पठन पाठनमा लाग्ने व्यक्तिलाई नै भनौँ, सबैलाई धेरै राहत मिलेको छ। यसले चाहिँ एक किसिमको यस्तो किसिमको फिलिङ आएको पनि छ कि नेपालमा गऱ्यो भने नहुने केही छैन, सधैँ हुँदैन भन्ने नकारात्मक सोचमा एउटा सकारात्मक निश्चय प्रवेश गरेर अहिले चाहिँ जुनसुकै ठाउँमा हेरे पनि हामी चाहिँ व्यतिथि छ, बेहाल छ, तर गऱ्यो भने यो हुँदो रहेछ भन्ने कुराहरू पनि तपाईँको चाहिँ विगतको हाम्रो चाहिँ तिहारकोदेखि हामी काठमाडौँ उपत्यकामा झन्डै लोड सेडिङ मुक्त नै छौँ हामी है। र हामीले चाहिँ पर्खनु पर्ने छैन कि कहिले चाहिँ बिजुली जान्छ भन्ने त्यो सोचमा र कहिले म काम सुरु गरौँ भन्ने किसिमको चाहिँ त्यो अवस्था नै आएन, त्यो अत्यन्तै सकारात्मक छ। र जुन किसिमबाट अहिले ऊर्जा मन्त्रालयमा, जुन विद्युत प्राधिकरणमा जुन किसिमको कार्यक्रमहरू भइरहेछ, क्रियाशीलता आएको छ, त्यो एकदम सकारात्मक छ। र यस्तै किसिमले यो चल्दै गयो भने नेपालको चाहिँ म बारम्बार पहिलेदेखि भनिरहेको छु, नेपालको विकास गर्ने हो भने ऊर्जा क्षेत्रमा, त्यो पनि जलस्रोतबाट, र यो चाहिँ किसिमबाट निरन्तर रूपमा हामी अगाडि बढ्यौँ भने डेफिनेटली हाम्रो नेपालको लागि, जुन विकासको लागि यो ऊर्जा क्षेत्रले धेरै योगदान दिन सक्छ। हजुर प्रभुताज्यू, यो अलिकता अब धेरै चिज यहाँहरूसँग विगतमा नै कुरा भएको छ, यो व्यवस्थापनको विषय 2073 अब केही बिजुली आयात भयो, केही हाम्रो केही उत्पादन थप भयो, तर पनि यस किसिमको व्यवस्थापन हुन नसकेको भए यो सम्भव थिएन, कसरी यस किसिमको व्यवस्थापन हुन पुग्यो? हजुर, यो वास्तवमा एकदम सान्दर्भिक प्रश्न गर्नुभयो, आम उपभोक्ता आम जनताहरूलाई यो बुझाउनु जरुरी छ। म चार पाँचवटा क्याटेगोरिकल्ली हामी यो अवस्थामा आइपुग्न, यो हिसाबको चुस्त व्यवस्थापन कायम राख्न कसरी सफल भयौँ भन्ने कुरामा चार पाँचवटा बुझाइहरू यहाँलाई राख्न चाहन्छु। सबभन्दा पहिले त अहिले नेपालमा जुन ऊर्जा सङ्कट थियो, हामी सप्लाई कन्स्ट्रेन्ट थियौँ, हामीसँग जेनेरेसनहरू तत्काल बढाउन सक्ने अवस्था थिएन, त्यस कारण एउटा टेम्पोररी मेजर हामीले के लियौँ भने आयात नै हाम्रो बाध्यता थियो। अहिले तत्काललाई लोड सेडिङ अन्त गराउने चाहिँ भारतबाट इम्पोर्ट गर्नु नै हाम्रो प्रमुख विकल्पको रूपमा रहेको थियो। र योभन्दा पनि पृष्ठभूमिमा म के भन्न चाहन्छु भने, गत वर्ष हामीले राष्ट्रिय ऊर्जा सङ्कट निरूपण कार्ययोजना जुन ल्यायौँ त्यसले पनि यो सबै कुराहरूलाई आत्मसात गर्यो। तत्काललाई आयातबाट ऊर्जा सङ्कटमा राहत दिने र बिस्तारै त्यसलाई हाम्रो इन्टर्नल जेनेरेसनहरूले प्रतिस्थापन गर्दै लाने, आयात घटाउँदै लाने हिसाबले हामीले त्यो सङ्कट कार्ययोजना ल्यायौँ। र पछि फेरि अब हाम्रो मन्त्रालयको नेतृत्व चेन्ज भयो, नयाँ मन्त्रीज्यू आउनुभयो, उहाँले पनि त्यो पहिला बनेको राष्ट्रिय ऊर्जा सङ्कट कार्ययोजनालाई त्यसलाई अन गर्दै त्यसलाई अझ सशक्त रूपमा कार्यान्वयन गराउन विभिन्न किसिमका इफेक्टिभ मोडालिटीहरू सहितको एउटा 37 बुँदे प्रतिबद्धता पत्र जारी गर्नुभयो, हामी सबैलाई थाहा नै छ। त्यस कारण त्यो कार्ययोजना र त्यसलाई चाहिँ सशक्त रूपमा अघि बढाउने एउटा मोडालिटीको रूपमा आएको प्रतिबद्धता पत्र लाई प्रभावकारी ढङ्गले कार्यान्वयन हामीले गऱ्यौँ। र त्यो कार्यान्वयन गर्ने क्रममा मैले भनेका चार पाँचवटा मेजर्सहरू चाहिँ म यहाँ राख्न चाहन्छु। एउटा, तत्काल हामीलाई इम्पोर्टको जरुरी थियो, किनभने हामीले तत्काल जेनेरेसन बढाउन नसक्दा इम्पोर्ट नै हाम्रो तत्कालको सोल्युसन थियो। भारतसँग द्विपक्षीय वार्ताहरू मार्फत हामीले त्यो इम्पोर्टलाई चाहिँ स्ट्रेन्थेन गर्नेमा सफल भयौँ। ढल्केबर मुजफ्फरपुरको क्रस बोर्डर इन्टरकनेक्सन लाइन सम्पन्न भएको थियो, त्यहाँबाट हामीले बढी विद्युत आयात गर्ने एउटा राम्रोसँग चाहिँ डिप्लोमेटिक हिसाबले भारतसँग वार्ता गरेर त्यो क्वान्टमलाई पनि बढाउन सफल भयौँ। र त्यो ढल्केबर सब स्टेसनलाई अपग्रेड गर्ने कार्यमा, अझै बढी ल्याउने कार्यमा पनि हामी लागिरहेका छौँ।
त्यसै गरी जति पनि एक्जिस्टिङ लिङ्कहरू थिए हाम्रा बिचमा त्यसबाट पनि सम्भव भएसम्म बढी ऊर्जा ल्याउने कुरामा पनि हाम्रो वार्ता सघनित भयो। विभिन्न अरू पोइन्टहरूबाट पनि हामीले ल्यायौँ। त्यस्तै नयाँ ट्रान्समिसन लाइनहरू, इन्टरकनेक्टिङ ट्रान्समिसन लाइनहरू सम्पन्न पनि भइसकेका छन्। अझै त्यसबाट हामी बढी मात्रामा पावर ल्याउँछौँ। त्यो र भारतको पनि यसमा ठुलो सहयोग छ। हामीलाई चाहिएको क्वान्टममा उहाँहरूले चाहिँ हामीलाई विभिन्न भौतिक जडानहरू नपुगेका ट्रान्सफर्मरहरू जडान गरिदिएर पनि अझ बढी पावरहरू हामीलाई दिनुभयो। यो एउटा प्रमुख चाहिँ फड्को थियो हाम्रो। र अर्को एउटा हामीसँग समस्या के थियो त, भारतले भने जति पावर दिन्छु भन्दा भन्दै पनि त्यो भारतले पावर दिने पोइन्ट जुन छ ढल्केबर मुजफ्फर, त्यहाँबाट हामीलाई काठमाडौँ ल्याउने पनि हाम्रो समस्या थियो। खिम्ती ढल्केबर लाइन एउटा ऐतिहासिक हामीले सफलता केमा हासिल गऱ्यौँ भने खिम्ती ढल्केबरलाई हामी सम्पन्न गर्न सफल भयौँ। यो एउटा समन्वय समितिको बैठक बस्यो, सबैको सहयोग रह्यो हामीलाई। त्योबाट हामीले ढल्केबरमा आएको पावर पनि काठमाडौँ ल्याउने जुन एउटा अत्यन्त महत्त्वपूर्ण सफलता हामीले प्राप्त गऱ्यौँ, त्यसबाट पनि यसलाई ठुलो सहयोग पुग्यो। र अर्को पक्ष चाहिँ हाम्रो यो आयातपछि हाम्रो इन्टर्नल जेनेरेसनहरू, यहाँलाई म एउटा गर्वका साथ के भन्न चाहन्छु भने अहिलेसम्मकै इतिहासमा यो गत वर्ष कस्तो रह्यो भने हाम्रो आन्तरिक उत्पादन सबैभन्दा धेरै चाहिँ निस्किएको र ग्रिडमा जोडिएको रह्यो वर्ष रह्यो। मैले यहाँलाई डाटा वाइज भन्नुपर्दा यो आर्थिक वर्षमा अहिलेसम्मको समयमा हामीले 105 मेगावाट त इन्टर्नल जेनेरेसनबाटै हामीले ग्रिडमा जोडिसकेका छौँ र अझै पनि 45 मेगावाट हाम्रो असारसम्ममा कमर्सियल अपरेसन भएर ग्रिडमा जोडिनेछ भन्दा 150 मेगावाट क्वान्टमको पावर त हामीले इन्टर्नल जेनेरेसनबाटै ल्यायौँ। त्यसले पनि एउटा एकदमै सहयोग गर्यो। त्यसको उत्पादन, आन्तरिक उत्पादनहरूलाई समयमा ल्याउन जे जस्ता चाहिँ प्रयासहरू हामीले गर्नुपर्थ्यो एकदमै कलेक्टिभ वेमा हामीले त्यो प्रयास गऱ्यौँ। निजी उत्पादकहरूलाई पनि विभिन्न उहाँहरूलाई दिनुपर्ने सुविधा, उहाँहरूलाई दिनुपर्ने सिफारिस इत्यादि हामीले सबै गऱ्यौँ। त्यसपछि अर्को महत्त्वपूर्ण पक्ष भनेको चाहिँ यहाँले अघि भन्नुभयो लोड व्यवस्थापन। लोड व्यवस्थापन हामीले यसरी गऱ्यौँ कि जस्तो यहाँलाई एउटा डाटा भन्न चाहन्छु, हाम्रो लोड फोरकास्टिङ अनुसार यो आर्थिक वर्षको अथवा यो ड्राई सिजनको पिक लोड चाहिँ करिब करिब 1600 मेगावाट आकलन गरिएको थियो, जबकि हामीले 1250 भन्दा बढी कहिले पनि सायद जानु परेन, त्यसकै हारेमा हाम्रो पिक लोड व्यवस्थापन भयो भन्दाखेरि हामीले कतै सप्लाई काटेर अरूलाई चाहिँ बिजुली नदिएर हामीले पिक लोड घटाएको होइन कि, यो पिक लोड क्लिपिङ भन्छ हाम्रो इलेक्ट्रिकल इन्जिनियरिङको क्षेत्रमा, डाक्टर साहबलाई अझ बढी यसबारे जानकारी छ। हामी के गर्छौँ भने एउटै समयमा कन्ज्युमरहरूले आफ्ना आफ्ना लोडहरू चाहिँ उपभोग गरिदिनुको सट्टा डिफ्रेन्ट समयमा गरिदिनुभयो भने सीमित पावरले नै सबैको लोडलाई चाहिँ मिट गर्न सक्छ। त्यो हिसाबको म्यानेजमेन्ट गरेर इन्डस्ट्रियल सेक्टरको गरी गरी 300 मेगावाटको लोड हामीले क्लिप गर्न सक्छौँ, यसलाई डिफ्रेन्ट टाइममा चलाउनुहोस् भनेर घरेलु पिक अथवा हाम्रो पिक लोडको समयमा इन्डस्ट्रीहरूलाई नचलाउनु भनेर त्यसरी पनि हामीले व्यवस्थापन गऱ्यौँ। गत वर्षको तुलनाहरूमा उहाँहरू पनि त्यसमा खुसी नै हुनुभयो, किनभने 15-16 घन्टाको लोड सेडिङको सट्टा 6-7 घन्टा चाहिँ पिक टाइममा नचलाउँदा त बाँकी 2 सिफ्ट त उहाँहरूले कम्प्लिटली इन्डस्ट्री चलाएर प्रोडक्सन बढाएर त्यो इम्प्याक्ट पनि हामीलाई, त्यो फिडब्याक पनि प्राप्त भएको छ। त्यस एउटा लोड म्यानेजमेन्टको विषय, फिडरहरू चाहिँ रिकन्फिगर गर्ने, अनब्यालेन्स फिडरहरू थिए, धेरै लोड हुने फिडरहरूबाट लोड सिफ्टिङ गरेर कम लोड हुनेमा ल्याउने, अत्यधिक चुहावट भएको फिडरहरू काट्नै परे पनि त्यस्ता फिडरहरू काट्ने होइन, जसले गर्दा पिक लोड क्लिपिङलाई हेल्प गर्छ। अनि त्यस्तै अब अर्को एउटा इम्पोर्टेन्ट पार्ट चाहिँ छोटोमा म राखिहाल्छु, कन्ज्युमर अवेरनेस यति भाषिक रूपमा हामीले गऱ्यौँ र कन्ज्युमरहरूले के सहयोग हामीलाई गर्नुभयो भने उहाँहरूले चाहिँ अब पिक लोडको बेलामा हाम्रा चाहिँ इनर्जी इन्टेन्सिभ कुराहरू नचलाइदिएपछि उहाँहरूले प्रत्यक्ष त्यसको चाहिँ आउटपुटहरू अनुभव गर्नुभयो र ओहो, मैले चाहिँ पिक लोडमा मोटर नचलाइदिँदा अथवा पिक लोडमा मैले एसी नचलाइदिँदा पिक लोडमा मैले फ्रिजमा मेरो त लोड सेडिङै घट्ने रहेछ, लोड सेडिङ निर्मूल हुने रहेछ भन्नेमा एउटा सेल्फ ड्रिभन हुनुभयो। त्यसको प्रत्यक्ष नतिजा हामीले लोड डिस्प्याच सेन्टरमा देख्यौँ, कन्ज्युमरहरू कसरी उहाँहरूको लोड बिहेभियर छ भन्ने कुरा हामीले देख्यौँ र इन्भर्टरहरू कम्प्लिटली बन्द भएर आयो। करिब करिब तपाईँको 100 मेगावाटको लोड त इन्भर्टर चार्जिङको हुँदो रहेछ भन्ने मैले डाटा प्राधिकरणबाट पाएको छु, त्यहाँसम्म सत्य हो, अहिले डाक्टर साहबले क्लेरिफाई गर्नुहुन्छ। त्यो म्यासिभ रूपमा कन्ज्युमर बिहेभियर र कन्ज्युमरको एकदमै सहयोग गरेर अर्को फाइनल पोइन्ट चाहिँ मेन्टेनेन्स रिसेड्युलिङ, जुन मेन्टेनेन्स गर्ने तौर तरिका थियो
गत वर्ष भन्दा एकदमै सुधारात्मक मेन्टेनेन्स भएको छ। अर्को अब यहाँहरू बारम्बार भन्ने गर्नुहुन्छ इनर्जी इफिसियन्टली ऊर्जाको उच्चतम प्रयोग, यसमा कस्तो काम भएको देखिन्छ डाक्टर साहब? अब बिजुलीलाई खेर नजान नदिने र कम खपत हुने उपकरणहरू प्रयोग गर्ने, बढी लोड भएको बेलामा बढी बिजुली खपत हुने उपकरणहरू प्रयोग नहुने, र खास गरी अब 5-7 वाटका बिजुलीबाटै त्यो बल्बबाटै काम चल्ने र 100 वाटका यो बल्बहरूलाई आउट गर्ने, यसतर्फ कस्तो काम भइरहेको देखिन्छ डाक्टर साहब? यो इनर्जी बचाउने तर्फ कस्तो स्थिति? यो सम्बन्धमा चाहिँ अब जहिले भर्खरै हाम्रो दिनेशजीले भन्नुभयो नि, जुन थुप्रै कुराहरू भएको छन् र यसको चाहिँ के हो नतिजा चाहिँ यो हामीले जुन अहिले देखिरहेछौँ। अब यसमा चाहिँ अब इनर्जी इफिसियन्सीकै कुरा गर्नुभयो तपाईँले, अब इनर्जी इफिसियन्सी चाहिँको सन्दर्भमा नेपालीहरू धेरै नै सजग छन्, किनभने लोड सेडिङमा चाहिँ थुप्रै लोड सेडिङ खेपिरहेको हुनाले उनीहरूले मैले कम चाहिँ इनर्जी चाहिँ प्रयोग हुने उपकरणहरू जसले अब भनौँ लाइटिङ बल्ब्सहरू नै भनौँ, अब जुन इन्क्यान्डेसेन्ट ल्याम्प्सहरूको ठाउँमा हामीले चाहिँ सिएफएलमा चेन्ज गऱ्यौँ र सिएफएलबाट पनि अहिले लेड चाहिँ गइरहेछौँ भन्दाखेरि यो त धेरै नै इफिसियन्ट एउटा संयुक्त अभियान रह्यो। अभियानै रह्यो। एकैछिन रोक्यौँ डाक्टर साहब प्रवक्ताजी, केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी रहनेछ। आदरणीय दर्शकहरू, कार्यक्रम ऊर्जा बहसमा आज हामी खास गरी कुराकानी गर्दैछौँ अब समाप्त हुन लागेको 2073 वर्षमा नेपालको ऊर्जा क्षेत्रमा भएको विकासको स्थिति र आगामी 2074 सम्भावना चुनौती लगायतका विषयमा हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ ऊर्जा मन्त्रालयका प्रवक्ता सहसचिव इन्जिनियर दिनेश घिमिरे, यसै गरी वरिष्ठ ऊर्जाविद प्राध्यापक डाक्टर अमृत नगर्मी। केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ। कार्यक्रम ऊर्जा बहस, फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू। कार्यक्रम ऊर्जा बहसमा आज हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ सरकारको ऊर्जा मन्त्रालयका प्रवक्ता इन्जिनियर दिनेश घिमिरे, यसै गरी वरिष्ठ ऊर्जाविद प्राध्यापक डाक्टर अमृत नगर्मी। यहाँहरू दुवैजनालाई म फेरि पनि स्वागत गर्न चाहन्छु। जस्तो डाक्टर साहब, अब यी हामीले 2073 वर्षमा भएका राम्रो व्यवस्थापनको केही कुरा गऱ्यौँ विश्राम जामा जानु अगाडि, कस्तो सङ्केत गर्दछ डाक्टर साहब अब यो 2073 वर्षमा भएका गतिविधिले मान्छेहरूको आकाङ्क्षा बढेको छ, अब झन् राम्रो गर्नुहोस् भन्ने चाहना त देखिन्छ, कस्तो सङ्केत? एउटा सुखद भविष्यको सङ्केत देखिन्छ कि? जस्तो एउटा अहिले अघि प्रवक्ताज्यूले भन्नुभयो विकल्प थिएन, भारतबाट बिजुली आयात गरियो, अब हामीले विकास गर्न सकेनौँ भने यसबाट परनिर्भरतातर्फ उन्मुख होला कि भन्ने एउटा खतरा पनि छ। जुन किसिमबाट चाहिँ ऊर्जा मन्त्रालय र नेपाल विद्युत प्राधिकरण लागिरहेछन् त्यो एकदमै सकारात्मक म देख्दछु। हजुर, है, नेपाल विद्युत प्राधिकरण म्यानेजमेन्ट र ऊर्जा मन्त्रालयको है अब मन्त्रीज्यूदेखि लिएर सचिवज्यू यहाँ चाहिँ हामी सहसचिवहरूको जुन किसिमको प्रयासहरू भइरहेछन् त्यो अत्यन्तै सकारात्मक छ र यसले चाहिँ के हो भने भविष्यमा यसमा चाहिँ यही किसिमबाट अघि पनि मैले भने यही निरन्तर रूपमा चाहिँ हामी अगाडि बढ्न सक्यौँ भने नेपालको लागि अब जुन किसिमले हामीले चाहिँ विदेशमा आयातित एक त पेट्रोलियम प्रडक्ट्स नै धेरै निर्भर भएर गइरहेछौँ र त्यसलाई पनि हामी विस्थापन गर्न सक्छौँ, अहिले नै हामीले विस्थापन गरिसकेका छौँ। पहिले हामीले चाहिँ डिजेल झिकाएर हामी बिजुली उत्पादन गर्थ्यौँ भने 25 अरब जतिको डिजेल 2014 सालमा 25 अरब जतिको हामी डिजेल आयात, यो पनि भन्सार बाहेक इम्पोर्ट मात्र, जेनेरेटर चलाउन करिब चाहिँ 150-160 मेगावाट चलाउन मात्रै, र विगत र अहिलेको हेर्दाखेरि पनि पहिले पनि 300 मेगावाट जति हामी आयात गर्थ्यौँ, अहिले आएर झन् 500 जति भएको छ, र जुन डिफ्रेन्स 150 मेगावाट त्यो चाहिँ के हो, यो चाहिँ ओन्ली रिप्लेसमेन्ट अफ डिजेल, जति हामी आयात गर्थ्यौँ नि त्यो डिजेललाई हामीले चाहिँ के गराएको छौँ त विस्थापन गराएको छौँ, र यसले चाहिँ देशलाई चाहिँ के गराएको छ त भनौँ न, अब अहिले नै विद्युत प्राधिकरणले यसबाट 15 अरब मात्र तिर्नुपर्ने, भारतबाट आयात गर्दाखेरि 15 अरबको बिजुली आयात गऱ्यौँ भन्छौँ, पोहोर साल पनि त्यही 15 अरबको हारेहारेमै थियो,
त्यतिकै हाराहारीमा यसरी चाहिँ इम्पोर्ट गर्दाखेरि झन्डै हामीले चाहिँ के हो 15-16 अरबको चाहिँ जुन डिजेल आयात गर्नमा हामीले प्रतिस्थापन गरिसकेका छौँ अहिले नै। र अर्को चाहिँ मैले सकारात्मक के देख्दछु भने यदि निरन्तर रूपमा हामीले बिजुली उत्पादन गर्दै गयौँ भने एउटा चाहिँ सबभन्दा बढी तपाईँहरूको चाहिँ टोटल हामी ऊर्जा प्रणाली हेऱ्यो भने सबभन्दा हाम्रो नेपालको ऊर्जा खपत हाम्रो चाहिँ के खाना पकाउन जान्छ करिब 60% ऊर्जा त्यसैमा खपत हुन्छ। त्यो कारण यदि त्यसमा हामीले ध्यान दियौँ भने हामीले चाहिँ अझ चाहिँ उत्पादन पनि गर्न सक्छौँ र जुन अहिले हामी आयात गरिरहेका छौँ एलपिजी नै भनौँ न सहरी क्षेत्रमा त व्यापक रूपमा एलपिजी प्रयोग हुन्छ घर घरमा प्रयोग भइरहेछ अहिले एलपिजी भन्दा पनि धेरै गुणा चाहिँ हाम्रो चाहिँ के हो बिजुलीबाट चाहिँ उत्पादन बिजुलीमा हामी प्रयोग हुने हाम्रो इन्डक्सन हिटर सस्तो भइसकेका छन्। अहिले यसपालि तपाईँले हेऱ्यो भने एलपिजीको चाहिँ यो विन्टरमा यस्तो हाहाकार हुन्थ्यो डिजेल नपाएर यस्तो हाहाकार हुन्थ्यो त्यो अहिले भोग्नै पर्यो यसको देखिने नदेखिने र म आफै भनौँ भन्दा आफै चाहिँ तपाईँको एउटा उदाहरणको रूपमा म पनि उपभोक्ताको हिसाबले मैले 25 दिनमा एउटा सिलिन्डर फेर्थ्यौँ पहिले अहिले मेरो चाहिँ मेन चाहिँ हामीले चाहिँ खाना पकाउनलाई म प्रयोग गर्छु बिजुली अहिले मैले 5 महिनामा एउटा सिलिन्डर फेर्छु मैले वर्षको 15 सिलिन्डर म प्रयोग हुनेमा अहिले 2.5 वटा मात्र प्रयोग गरिरहेको छु अहिले र त्यो भनेर चाहिँ के हो हामी त हाई एन्डवाला अब चाहिँ के हो यो मार्केटिङ गर्नुपर्छ अहिले नै भनेको छ कि नेपाल विद्युत प्राधिकरणका म्यानेजिङ डाइरेक्टरले भन्नुभयो कि अब चाहिँ हाम्रो चाहिँ उत्पादन बढी हुन्छ समर टाइममा उत्पादन बढी भएपछि 456 मेगावाट आयो भने हामीलाई चाहिँ सरप्लस हुन्छ सरप्लस हुनलाई अब चाहिँ के हुनु पर्यो नेपाल विद्युत प्राधिकरणले खपत चाहिँ यो चाहिँ के मार्केटिङ गर्नु पर्यो यो टेक्नोलोजी हामी सस्तो छ यो उपभोक्तालाई फाइदा हुन्छ त्यसकारण तपाईँ इन्डक्सन हिटरमा पकाउनुहोस् तर यो गर्नलाई चाहिँ के हो त एक त हाम्रो उपभोक्ताहरूलाई पनि यो सचेत गराउनु पर्यो एउटा कुरा के छ भने हाम्रो 30 लाख उपभोक्ताहरू छन् त्यसको 80% उपभोक्ताहरू 5 एम्पियरको कनेक्सन छन् यो 5 एम्पियरको कनेक्सनवालाले चाहिँ यो इन्डक्सन हिटर बाल्न सक्दैन यो 20%ले मात्र अहिले चाहिँ त्यो बाल्न सकिरहेछ अब नेपाल विद्युत प्राधिकरणले त्यो 80% जो उपभोक्ताहरू छ घरायसी उपभोक्ताहरूलाई तिनीहरू कसरी उनीहरूले चाहिँ इन्डक्सन हिटर चलाओस् भन्ने चाहिँ मार्केटिङ गर्नुपर्छ त्यो मार्केटिङ गर्यो भने नेपालमा भने नि नेपालमा हामी चाहिँ टोटल्ली ऊर्जा क्षेत्रमा हामीले धेरै कुरामा आत्मनिर्भर हुन सक्छौँ यसले अब हाम्रो बढ्दो व्यापार घाटा केही मात्रामा धेरै मात्रामा मैले पहिले पनि अब भनिसकेँ 50 अरब त हामी चाहिँ के हो त आयात भइरहेको पेट्रोलियम प्रडक्ट्सलाई हामी चाहिँ के हो त हामीले विस्थापन गर्न सक्छौँ 50 अरब भन्ने सानो कुरा होइन हजुर उपभोक्तालाई बढी अब जुन गर्मीयाममा माथिल्लो तामाकोशी बनेपछि अलिकता बिजुली बढी हुने र यसको व्यवस्थापन गर्नलाई बढी खपत गर्नेतर्फ अभिप्रेरित गर्ने के सोच छ मन्त्रालयको हजुर अलिकति अब ऊर्जा क्षेत्रको रणनीति हजुर कस्तो हुनुपर्छ भन्ने बारेमा म अलिकति सुरु गर्छु यसमा त्यो कन्ज्युमरको लोड खपत बढाउने कुरा सँगसँगै हजुर जस्तो अघि पनि कुरा आयो अब हामीले यसलाई सस्टेन गराउनलाई अब आयात त अघि मैले भने टेम्पोररी मेजर्स हो यसैलाई निरन्तरता दिनलाई अथवा हाम्रो परनिर्भरता यहाँले जुन अघि एकदम राम्रो शब्द भन्नुभयो परनिर्भरता हटाउनेलाई ऊर्जा मन्त्रालयले कहाँबाट थालेको छ त भन्दाखेरि जस्तो लोड सेडिङलाई सस्टेन गराउनलाई अझै पनि हामीसँग जेनेरेसन साइड त स्ट्रङ छैन स्पेसल्ली ड्राई सिजनमा वेट सिजनमा अहिले हाम्रो कुरा आयो अब 1-2 वर्षमा हामी सरप्लसमा जाउँला त्यसको आफ्नै स्ट्राटेजी हुनुपर्छ जस्तो अब अहिले जति बिजुली छ त्यसको अब एउटा राम्रो व्यवस्थापन भयो सबैलाई यसको राहत पुग्यो अब जुन तामाकोशी जस्ता आयोजनाहरूको प्रगति राम्रै छ र चमेलिया कुलेखानी तेस्रो जस्ता लामो समयदेखि बाधा विरोध व्यवधान भएकालाई पनि एउटा गति लिएको भनेर जानकारी आइराखेका छ काम भइराखेका छ भनेर अब निकट भविष्यमा पुर्याउने तर नयाँ सुरु हुने आयोजनाहरू उदाहरणका लागि तनहुँ हाइड्रो जस्ता आयोजनाहरू
यी आयोजना सुरु गर्नमा चाहिँ नि ढिलाइ भइराख्यो, यसले एउटा सस्टेनेबल यहाँले भन्नुभयो जस्तो दिगो आत्मनिर्भरमुखी ऊर्जा व्यवस्थापनमा असर पर्छ भविष्यमा भनेर भनिन्छ, त्यसमा मन्त्रालयको के सोच छ? पक्कै पनि हामीले जबसम्म स्टोरेज प्रोजेक्टहरू हाम्रो सिस्टममा ल्याउँदैनौँ तबसम्म हामीले ऊर्जा सङ्कटबाट मुक्ति पाउँछौँ अथवा पायौँ भन्ने अवस्था रहँदैन। त्यो नहुन्जेलसम्मका लागि विभिन्न इन्टरमिडिएट मेजर्सहरू हामीले लिएर यसलाई सस्टेनेबल गराउने उपाय एउटा छ, त्यसमा म आउँदैछु। तर अल्टिमेटली हामीलाई यहाँले भन्नुभयो जस्तो तनहुँ हाइड्रो अथवा यो बुढी गण्डकी भयो, नलसिङगाडहरू भए, तमोरहरू भए, दुधकोसीहरू भए, यी यावत स्टोरेज प्रोजेक्टहरू जुन सरकारले अहिले त्यसलाई पहिचान गरेर एउटा म्यासिभ रूपमा उत्पादन कम्पनी गठन गरेर सरकारले इन्टरभेन्सन गरिरहेको छ, यसले प्राइभेट सेक्टरको चाहिँ परमिमा छैन त्यो स्टोरेज प्रोजेक्टहरू बनाउने उनीहरूको स्कोपमा छैन। त्यस कारण त्यो वेमा मन्त्रालयले सोचेर तदनुसारका चाहिँ प्लानिङहरू गरेर अगाडि बढिरहेको अवस्था छ। त्यसमा हामीले केही इन्स्टिट्युसनल रिफर्महरू पनि गरिसकेका छौँ, जस्तो उत्पादन कम्पनी हाम्रो गठन भइसकेका छ, ट्रान्समिसन कम्पनी गठन भइसकेको छ, पावर ट्रेडिङ कम्पनी गठन भइरहेछ। यो विद्युत ओभरअल विद्युत क्षेत्रलाई नै एउटा प्रतिस्पर्धात्मक बजारको रूपमा लाने जुन हाम्रो ऐन कानुन नियम नीति हो त्यसमा हामीले त्यसमा पनि हामीले एउटा चाहिँ फड्को मारेर आइरहेको अवस्था छ। त्यस कारण त्यसमा हामी अघि बढेर त्यसलाई चाहिँ त्यो अघि बढाएर यहाँले भन्नुभयो जस्तो सस्टेनेबल रूपमा यसलाई मेन्टेन गराउनलाई स्टोरेज प्रोजेक्टहरू पनि अघि बढाउँदै लाने। अब यहाँले अघि जुन राख्नुभयो त्यो त्यसमा हामी ऊर्जा मन्त्रालय लागि परेका छौँ। यहाँले राख्नुभयो जस्तो लोड खपतका उपाय के त होइन भन्ने कुराहरूमा जस्तो एउटा म यहाँ के राख्न चाहन्छु भने लोड खपत कसरी बढाउने भन्ने पनि हाम्रो एकदमै पोलिसीमा एकदम प्राथमिकता पाएको विषय हो र यो वर्ष हामीले जल तथा ऊर्जा आयोगको सचिवालयबाट लोड फोरकास्टिङ गरेर त्यसलाई एउटा आधिकारिक लोड फोरकास्टिङ हामीले सार्वजनिक पनि गरिसकेका छौँ र यसले चाहिँ जस्तो 10 वर्षमा 10,000 मेगावाट जुन ऊर्जा सङ्कट कार्ययोजनाको लक्ष्य थियो योसँग एकदम कम्प्लाइ गर्छ यो लोड फोरकास्टिङ र अलिकति यसले 3 सिनारियोमा लोड फोरकास्टिङ गरेछ। अलिकति आर्थिक यो जिडिपी रेट चाहिँ अलिकति बढाउने 9% पुर्याउने भयो भने त एकदमै क्यापासिटी रिक्वायरमेन्ट एकदमै बढी फोरकास्ट गरेको छ यसले र त्यो क्यापासिटी रिक्वायरमेन्टको लागि अथवा त्यो क्यापासिटी जेनेरेट भएपछि लोडहरू कसरी चाहिँ त्यसलाई क्रिएट गर्ने त भन्नेमा अघि डाक्टर साहबले राखेकैमा म जोड्न चाहन्छु। जस्तो के छ भने हाम्रो मोस्ट अफ द लोडहरू चाहिँ खाना पकाउने डोमेस्टिक लोडहरू होइन, कुकिङको लोडहरू, वाटर हिटिङको लोडहरू होइन, त्यो छ। त्यस कारण त्यसमा एउटा के पोलिसी इन्टरभेन्सन हामीलाई चाहिन्छ र हामीले गरिरहेछौँ त्यसमा अघि बढिरहेछौँ भने जस्तो सारा अर्बन एरियाको जुन खाना पकाउने जुन कन्भेन्सनल सोर्सेसहरू छन् पेट्रोलियमका छन् तिनीहरूलाई चाहिँ कम्प्लिटली इलेक्ट्रिसिटीले रिप्लेस गर्ने भन्ने एउटा पोलिसी इन्टरभेन्सन का साथ त्यो प्रक्षेपण गरिरहेको छ। त्यसरी डोमेस्टिक लोड खपत बढाउने योजना छ। त्यसै गरी वाटर हिटिङको लागि पनि अहिले चाहिँ 70% वाटर हिटिङ चाहिँ इलेक्ट्रिसिटीले रिप्लेस गर्ने, ग्रामीण चाहिँ एनर्जीहरू छ जुन कुकिङको इत्यादिको त्यसलाई पनि चाहिँ बिजुलीले रिप्लेस गर्दै जाने, अथवा छोटकरी भन्दाखेरि हाम्रा जति पनि ट्रेडिसनल रिसोर्सेस अफ एनर्जी प्रोडक्सन छन् तिनीहरूलाई हामीले क्रमिक रूपमा इलेक्ट्रिसिटीले रिप्लेस गर्दै गयौँ भने जति पनि लोड हामी चाहिँ खपत हाम्रो हुनसक्छ त्यो हिसाबमा हामी अघि बढिरहेको अवस्था छ। हजुर डाक्टर साहब, नेपालको परिप्रेक्ष्यमा ऊर्जामा हाम्रो सबैभन्दा उपयुक्त अब बढी विकासको सम्भावना भएको जलविद्युत भइहाल्यो होइन डाक्टर साहब? अब यसमा एउटा राम्रो सम्मिश्रण देशको भौगोलिक स्थिति सबै हेरेर वैकल्पिक ऊर्जा र जलविद्युतलाई सँगै लिएर जानुपर्ने कति आवश्यकता र यो कति फिजिबल कति उपयुक्त देखिन्छ डाक्टर साहब? होइन गोपालजी, तपाईँले जुन यो प्रश्न गर्नुभयो धेरै सकारात्मक छ यो, र अहिले म के देखिरहेछु भने अहिले मन्त्रालयमा पनि धेरै चाहिँ फोकस चाहिँ के हो, हाइड्रो पावर डेभलपमेन्ट हो नेपालको सन्दर्भमा प्राथमिकता हाइड्रो पावरमा राख्दै पर्छ हामीले। तर ऊर्जा क्षेत्र भनेर के हो भने यसको चाहिँ हामीले चाहिँ प्लानिङ गर्दाखेरि लङ टर्म हामी नसोचिकन हामी गर्न सक्दैनौँ। लङ टर्म भन्दाखेरि चाहिँ इन फ्युचरमा हाम्रो चाहिँ दिगो ऊर्जा विकासको लागि
हामी के सोच्नुपर्छ त भन्दाखेरि यो इनर्जी मिक्स, यो इनर्जी चाहिँ सप्लाई मिक्स या इनर्जी आपूर्तिको चाहिँ मिक्सलाई हामी ध्यान दिनुपर्छ। र अहिले चाहिँ धेरै देशहरू मैले हेरिरहेको छु, इभन डेभलपिङ कन्ट्री, डेभलप कन्ट्रीको चाहिँ जुन अहिले चाहिँ अध्ययनहरू भइरहेछ, यिनीहरूले के भनिरहेछ भने बाई 2025 सालमा, हाइड्रो पावरबाट उत्पादन गर्ने एक युनिटलाई जति हामीले पैसा तिर्नुपर्छ, 2025 सालमा 16 PV रुफटप सोलर पिभी विथ ब्याट्री समेत राखेर पनि रेजिडेन्सियल सेक्टरले त्यतिकै पैसामा चाहिँ बिजुली दिन सक्छ। त्यो त भर्खरै मैले रकी माउन्टेन इन्स्टिट्युटको चाहिँ रिपोर्टमा चाहिँ आधारमा मैले भनिरहेको छु। र यो मैले पनि यहाँ अध्ययन गर्दाखेरि के पाएँ भने, अब नेपाल विद्युत प्राधिकरणको जुन चाहिँ टारिफ छ, अब 2012 सालमा 20% बढ्यो, अहिले 2016 सालमा झन्डै 19-20% भनौँ, त्यो हिसाबले बढेर गयो भने वार्षिक रूपमा 3% बढेर गइरहेछ। अब चाहिँ यो राम्रो खालको चाहिँ एउटा चाहिँ के हो घरायसीलाई चाहिँ के हो भने, यदि तपाईँले चाहिँ कुकिङ पनि हाम्रो चाहिँ इलेक्ट्रिसिटीमा चलायो भने कमसेकम 250 युनिट महिनाको खपत हुन्छ। कुकिङ बाहेकको चाहिँ अराउन्ड 140-150 युनिट खपत हुन्छ। कुकिङ राखेपछि 90-100 हाराहारीमा थपिन्छ। त्यसकारण त्यो थप्ने भएको हुनाले अब चाहिँ के छ भने, एउटा चाहिँ हामीले चाहिँ अब ऊर्जा मन्त्रालयमा यहाँ दिनेशी हुनुहुन्छ, अब मन्त्रालय चाहिँ नीति ऊर्जा नीतिहरू जस्तै विद्युत नीतिहरू ल्याउँदाखेरि यी कुराहरूको चाहिँ के हो सप्लाई मिक्सलाई पनि ध्यान दिन अत्यन्तै जरुरी भइसकेको छ। र हामी मैले भने नि 7-8 वर्षमै यो चाहिँ प्राइस बराबर हुन आउँछ। अब हाइड्रो पावर भनौँ, यसको चाहिँ बनाउन 6-7 वर्ष लाग्छ, ह्युज इन्भेस्टमेन्ट, क्यापिटल इन्भेस्टमेन्ट चाहिन्छ। तर यदि म आफै उपभोक्ता, म आफैले चाहिँ 1 किलोवाट 2 किलोवाटको चाहिँ सोलर प्यानल राखेर मैले आफै उत्पादन गर्न सक्छु र मलाई यो पैसा सस्तो पर्छ, ग्रिड इलेक्ट्रिसिटीभन्दा सस्तो पर्छ भने, एउटा कुरा लोड डिफेक्सनको कुराहरू पनि हामी ध्यान दिनुपर्ने हुन्छ। लोड डिफेक्सन भने चाहिँ के हो भने, यो साना साना पावरको चाहिँ सोलर वाटर हिटरबाट, सोलर पिभी सेटबाटै चाहिँ प्रयोग हुने टिभी भयो, फ्रिज भयो, ल्यापटप भयो यिनीहरू, र मलाई हाई पावरको चाहिन्छ भने मैले ग्रिड इलेक्ट्रिसिटी युज गर्ने। यसो गऱ्यो भने यो पिक लोडको चाहिँ जुन डिमान्ड छ त्यसलाई पनि हामी काट्न सक्छौँ। र त्यो पिक लोडको डिमान्ड कसलाई दिन सक्छौँ त, जहाँ हाई पावर चाहिन्छ, जस्तै इन्डस्ट्रिजहरूलाई चाहिँ त्यो चाहिँ हामी उपलब्ध गराउन सक्छौँ। र चाहिँ जुन घटेको चाहिँ के हो, आधा चाहिँ म आफैले उत्पादन गर्ने, आधा चाहिँ मात्र म किन्छु भन्दाखेरि सरकारले या चाहिँ नेपाल विद्युत कार्यालयले जति इन्भेस्टमेन्ट गर्नु परे पनि त्यो घट्छ, किनभने म इन्डिभिजुअलले गर्ने हो। त्यस कारण यी कुराहरू पनि हाम्रो चाहिँ, अब एउटा कुरा यही सन्दर्भमा भनौँ, अब जो इलेक्ट्रिसिटी एक्टको रिभिजन हुने भन्ने कुराहरू भइरहेको थियो होइन, विगत 6-7 वर्षदेखि नै मैले सुन्न आइरहेको छु, र भर्खरै अहिले सुने कि पार्लियामेन्टमा एउटा चाहिँ यो रेगुलेटरी बडीको मात्रै, रेगुलेटरी कमिसनको मात्रै चाहिँ यो नियामक निकायको लागि चाहिँ पेस भएको छ, तर जुन रिभिजन छ इलेक्ट्रिसिटी एक्टको, अब 1991 बनेको त्यही चाहिँ हामी लिइरहेछौँ। र यो कुरा, यो एक्टको ड्राफ्ट पनि मैले हेर्न पाएको छु है, त्यो ड्राफ्टमा जुन अहिले चाहिँ 4 सालको जुन चाहिँ छ नि ऊर्जा सङ्कट निवारण जुन कार्ययोजना छ, त्यो धेरै राम्रो चाहिँ डकुमेन्ट छ, 99 वटा। त्यो बुढामा यदि मात्रै हामीले त्यो त्यति अनुसार रिफर्म गर्यो भने नेपालको चाहिँ के हो त ऊर्जा क्षेत्र कायपल्ट चाहिँ हुन्छ। त्यसमा ती कुराहरू त्यो समावेश भएको छैन। र म अब उहाँ प्रवक्ता पनि भएको हुनाले यी एक्टहरू पनि, किनभने यो जेनेरेसन मात्र गरेर भएन, नीति यी कुराहरू पनि आउन अत्यन्त जरुरी छ। अब यस विषयमा मन्त्रालय के कति भइरहेछ चाहिँ, यो अत्यन्तै जरुरी भइसक्यो कि यो चाहिँ के हो त नयाँ एक्ट चाहिँ आउनै पर्यो। र यो पनि के हो समावेश, तपाईँले मैले भने नि यो नयाँ कुराहरू पनि समावेश भएर आउनु पर्यो, जो सप्लाई मिक्सको कुराहरू, नवीकरणीय ऊर्जाहरूको चाहिँ यो व्यापक रूपमा अन्तर्राष्ट्रमा, अफ्रिकामा भयो, जहाँ पनि भइरहेछ, इन्डियामै भनौँ, 1 के हो भने 1,00,000 मेगावाट सोलरबाट निकाल्ने भन्ने चाहिँ कसिरहेछ। अब त्यस कारण यतातिर पनि सरकारको ध्यान जानुपर्छ जस्तो लाग्छ। एउटा यो ऐन नियमको कठिनाई र समन्वयको स्थितिको, विभिन्न निकायहरूको बिचको समन्वयको अवस्था, वनको समस्याले आयोजनाहरू ढिलाइ भयो भन्ने
निजी क्षेत्रको गुनासो सरकारले पनि त्यही कठिनाई भोगिराखेको अवस्था। अर्को केही दिन अगाडि बङ्गलादेशका प्रधानमन्त्री भारत भ्रमणमा जानुभएको थियो, उहाँले भारतीय प्रधानमन्त्रीलाई नेपालको बिजुली बङ्गलादेश ल्याउने कार्यमा हामीलाई सहयोग गर्नु पर्यो भारतले भनेर उहाँले कुराकानी गर्नुभयो भनेर सञ्चार निकायमै आयो। यी चिजहरूलाई समेत मध्यनजर गरेर 2074 वर्षमा वर्ष नेपालको ऊर्जा क्षेत्रका लागि कति अवसर कति चुनौती कसरी यहाँहरू योजना गर्दै हुनुहुन्छ? हुन त अब आर्थिक वर्ष त हाम्रो साउनमा सुरु हुन्छ, तैपनि अब अहिलेको स्थितिले कस्तो यहाँहरूको तयारी कस्तो सम्भावना के छ प्रवक्ताज्यू? हजुर, अब 2074 अझ तुलनात्मक हिसाबले अझ सफल पार्नलाई हजुर यहाँले सोधेका प्रश्न लगायत केही अरू कुरा हजुर म पहिला राख्छु र यहाँको स्पेसिफिक क्वेसनमा म पहिले आउँछु। सबभन्दा पहिला त डाक्टर साहबले उठाउनु भएको कुरा उत्तिकै रिलेभेन्ट छ। के छ भने पोलिसीमा हामीले फोकस गर्नु पर्यो। हामीले ऊर्जा सङ्कट कार्ययोजनामा इन्स्टिट्युसनल रिफर्मको जुन कुराहरू राखेका थियौँ त्यसलाई ग्रेजुअली इम्प्लिमेन्ट गर्दै आएको अवस्था छ, त्यसमा हामी उत्तिकै सचेत छौँ। र अघि मैले भनेका कम्पनीहरू स्थापना गरेर तिनीहरूले आफ्नो आफ्नो कामहरू सुरु गरिसकेको अवस्था छ, त्यसमा हामी त्यो अनुरूपै गरिरहेका छौँ। विद्युत ऐन संशोधन गर्ने कुरा जहाँ स्पेसिफिक कुरा डाक्टर साहबले उठाउनु भयो, अलिकति यो के छ भने हामीले ड्राफ्ट पनि नयाँ ड्राफ्ट पनि गरिसकेको अवस्था हो र ऊर्जा सङ्कट कार्ययोजनामा त्यो विद्युत ऐनले समेट्नुपर्ने कुराहरू हामीले सबै त्यसमा राखेर त्यसलाई फङ्सनल अपरेसनल किन गऱ्यौँ भने विद्युत ऐन चाहिँ अहिलेको यो ट्रान्जिसनल फेजमा यो सङ्घ प्रदेश र स्थानीय निकायको इस्युहरूलाई एड्रेस गर्ने गरी तत्काल विद्युत ऐनलाई हाउसबाट पास गराउन गाह्रो पर्ने हो र हाम्रो चाहिँ कार्यान्वयन प्रक्रिया डिले हुने हो कि भन्ने हिसाबले त्यसमा विद्युत ऐनले तत्काल समेट्नुपर्ने कुराहरूलाई ऊर्जा सङ्कट कार्ययोजनामै ल्याएर एड्रेस गरिरहेको अवस्था हो। त्यो होमवर्क हामी गरि नै रहेको छौँ र यी निकायहरू जुन हामीले स्थापना गऱ्यौँ यिनीहरूलाई एउटा प्रतिस्पर्धात्मक हिसाबले अघि बढाउन त आजकै आवश्यकता भइसक्यो। त्यस कारण यो विद्युत नियमन आयोग ऐन चाहिँ हामीले कम्प्लिट गरेर अहिले पार्लियामेन्टमा टेबल हुने अब टेबल भइसकेको अवस्था छ र त्यसलाई हामीले एकदम अघि बढाउँदै लानेछौँ। अर्को कुरो जेनेरेसनको हकमा हामीले अघि यहाँले पनि भन्नुभयो सिट प्रोजेक्टहरू छन् प्राधिकरणका, तिनीहरूलाई तत्त कम्पनीका ती ठेकदारहरू सम्बद्ध कम्पनीका सबै मान्छेहरूलाई हाई अफिसरहरूलाई बोलाएर तिनीहरूलाई पनि यथासम्ममा सक्नलाई हामीले परिबन्ध गरिसकेका छौँ, माइनेटिङहरू गरेका छौँ। ट्रान्समिसनको हकमा ट्रान्समिसन मास्टर प्लान अनुसारका विभिन्न ट्रान्समिसन लाइनलाई म्यासिभ रूपमा अघि बढाउने गरी हामीले अघि बढाइसकेका छौँ। विभिन्न चाहिँ इस्ट वेस्ट हाइवेदेखिका कुरा र रिभर बेसिनका कुराहरू डिस्ट्रिब्युसन मास्टर प्लान पनि तयार हुने क्रममा छ, कन्सल्ट्यान्ट सेलेक्सन भइसकेको अवस्था छ, हामी अघि बढाउनेछौँ। काठमाडौँमा करिब करिब 15,000 मेगावाटका सब स्टेसनहरू हामीले यो 10 वर्षमा चाहिँ स्ट्रेन्थन गरेर यो लोड व्यवस्थापन गर्ने गरी हामी अघि बढिरहेका छौँ। अनि डिमान्ड साइड म्यानेजमेन्ट, अब मैले यहाँ एउटा राख्नुपर्ने कुरो, जस्तो सप्लाई साइडमा अलिकति टाइम लाग्ने भएपछि हामीले चाहिँ अहिले तत्कालै इन्डियासँग 2 करोड एलइडी बल्बहरू किन्ने सम्झौता हामीले गरेर आएका छौँ, किनभने अब आउने हिउँदमा त त्यो कुरो सुरु गरेर भएन, अहिलेदेखि नै हामीले त्यसलाई चाहिँ गऱ्यौँ भने आउने हिउँदमा त्यसले करिब करिब 200 मेगावाटको लोड व्यवस्थापन गर्न सहयोग गर्छ। त्यस्तै पङ्खादेखिका कुराहरू होइन, इनर्जी इफिसियन्ट पङ्खाहरू प्रयोग गर्ने कुराहरू अरू यावत यो सामग्रीहरू म सकिहालेँ। अब ऐन नियमको कुरो मैले राखिहालेँ, समन्वयको कुरा यो बङ्गलादेशमा हजुर म आउँदैछु, म त्यसैमा आएँ। अब हजुर, अब समन्वयको कुराहरूमा पनि हामीले वनसँग वातावरणसँग अहिले एकदम प्रभावकारी समन्वय गरेर क्याबिनेटबाट निर्णय गराउनु पर्ने कुराहरू क्याबिनेटमा पुगेर निर्णय हुने क्रममा छन्। प्रधानमन्त्रीज्यू जुन यो बङ्गलादेशको प्रधानमन्त्री भारत भ्रमणमा गएर भन्ने जुन प्रसङ्ग यहाँले ल्याउनुभयो, करिब 4-5 महिना अघि हामी ऊर्जा मन्त्रीज्यूसँग पनि गएको थियौँ, बङ्गलादेश गएका थियौँ र बङ्गलादेशले नेपालको चाहिँ हाइड्रो पावरहरूबाट विद्युत किन्ने जुन प्रस्ताव अथवा यहाँको निर्माणमा ऊ आफै संलग्न भएर अघि बढाउने कुराहरू हामीले गरेका थियौँ र त्यसमा एउटा कन्स्ट्रेन्ट के थियो भने फिजिकल ट्रान्समिसन फेसिलिटी त इन्डियाको थ्रो नभइकन त्यसमा भएन। अनि उहाँले के भन्नुभएको थियो भने यो इन्डियाको फिजिकल ट्रान्समिसन
को बाटो युज गरेर नेपालको बिजुली बङ्गलादेशमा ल्याउनको लागि म भारतीय प्रधानमन्त्रीसँग पहल गर्छु अनि हामी ट्राइलेटरल मिटिङमा बसेर यसलाई सर्ट आउट गर्नुपर्छ भन्नेमा कुरो भएको थियो र त्यो अनुसारै उहाँले गएर भारतीय प्रधानमन्त्रीसँग त्यो कुरो राख्नुभयो। अहिले उहाँलाई सानो जानकारी दिउँ, भुटानले बङ्गलादेशमा पावर पठाउने कुरामा उहाँहरूको भारतसँग सहितको सहमति भइसकेको अवस्था छ र भारतीय ट्रान्समिसन फेसिलिटी ट्रान्समिसन ओपन एक्सेस युज गरेर नेपालले बङ्गलादेश पठाउने कुरामा भारत पनि सकारात्मक भएको हामीले पाएको छौँ, सम्भावना छ र हामी त्यो अघि बढ्छौँ यी कुराहरूबाट चाहिँ। हस्, अब कुराकानी गर्ने विषय त अरू पनि थिए, अब धेरै विषय ऊर्जा क्षेत्रको, तर आजको हाम्रो कुराकानीको निर्धारित समय सकियो। हामी आशा गरौँ 2074 वर्षमा नेपालको ऊर्जा क्षेत्रले अर्को फड्को मार्नेछ आत्मनिर्भरमुखी ऊर्जा विकासतर्फ। हामीसँग कुराकानी गर्ने समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो। म ऊर्जा मन्त्रालयका प्रवक्ता इन्जिनियर सहसचिव दिनेश घिमिरेज्यूलाई धेरै धन्यवाद ज्ञापन गर्छु। यसै गरी वरिष्ठ ऊर्जाविद प्राध्यापक डाक्टर अमृत नकर्मीज्यूलाई पनि धेरै धन्यवाद। साथै अब नयाँ वर्ष सुरु हुन लागेको अवसरमा यहाँहरूलाई धेरै शुभकामना पनि। हाम्रो पनि यहाँहरूलाई धेरै धन्यवाद, यहाँहरूलाई साथसाथै हाम्रो चाहिँ अब श्रोताहरूलाई पनि नयाँ वर्ष शुभकामना। हस्, धेरै धन्यवाद। आदरणीय दर्शकहरू, कार्यक्रम ऊर्जा बहसको आजको हाम्रो निर्धारित समय सकियो। नयाँ वर्ष प्रारम्भ हुन लागेको अवसरमा हामी हाम्रा सम्पूर्ण आदरणीय दर्शकहरूमा फेरि पनि एकपटक नववर्षको उपलक्ष्यमा सुख शान्ति समृद्धि उन्नति सुस्वास्थ्यको मङ्गलमय शुभकामना व्यक्त गर्दै आजको यो कार्यक्रमबाट म र मेरा सहयोगीहरू बिदा लिन चाहन्छौँ। नमस्ते। कार्यक्रम ऊर्जा बहस।